ल गुड मर्निङ एभ्रीबडी। हेर्नुहोस्, हामीले हिजोसम्मको भिडियोमा यो अप्सनल म्याथ बुकको ट्रिग्नोमेट्रिक इक्वेसनको एक्सर्साइज नम्बर 7 नम्बरसम्म कम्प्लिट गरिहालेको छौँ। आजदेखि यो 8 नम्बर गर्ने हो। 8 नम्बरमा भनिरहेको छ यस्तो क्वेसन छ, हेरिहाल्नुहोस्। यो सबै सजिलोको लागि मैले क्वेसन कपीमा पहिला नै सारिहालेको छु र यो बुकको पिडिएफ जुन करिकुलम डेभलपमेन्ट सेन्टरले पब्लिस गरेको बुक छ, यो बुकबाट म पढाइरहेको छु। यदि बुकको पिडिएफ चाहियो भने भिडियोको डिस्क्रिप्सनमा तपाईँलाई एउटा लिङ्क पाइहाल्छ, त्यहाँबाट गएर यो बुकको पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। ल अब हेर के भनिरहेछ 8 को नम्बरमा। 8 को नम्बरमा भनिरहेछ सोल्भ, एउटा ट्रिग्नोमेट्रिक इक्वेसन छ, √3 × साइन थीटा प्लस कस थीटा इज इक्वल टू 1 छ र यसको रेन्ज दिएछ, यानी कि यसको थीटाको भ्यालुको रेन्ज 0 डिग्रीदेखि लिएर 360 डिग्रीसम्म छ। तर सबैभन्दा पहिला त हामीले सोलुसन लेख्नु पर्यो। त यहाँ मैले लेखेँ सोलुसन, त्यसपछि एकचोटि क्वेसनलाई लेखिदेऊ। √3 साइन थीटा प्लस कस थीटा इज इक्वल टू 1। तर यस्तो क्वेसनको लागि सबैभन्दा पहिला एउटा कुरा ध्यानमा राख्ने कि यदि हेर यो जेनरल फर्मेटमा यता लेखिदिरहेको छु कि ए साइन थीटा प्लस बी कस थीटा इज इक्वल टू सी छ भने यस्तो क्वेसन छ यो जहाँ कि ए र बी यो भनेको एबिसी भनेको कुनै नम्बर हो। यस्तो छ भने के गर्नुपर्छ, सबैभन्दा पहिला एउटा डिभाइडिङ फ्याक्टर भनेको हुन्छ, त्यो निकाल्नुपर्छ। डिभाइडिङ फ्याक्टर कुरा भनेको निकाल्नुपर्छ र यो दुइटै साइडमा यो इक्वेसनको, त्यसैले डिभाइडिङ फ्याक्टरले डिभाइड गर्नुपर्छ। ठिक छ। अब यो डिभाइडिङ फ्याक्टर के हो र कसरी निकाल्ने, तर डिभाइडिङ फ्याक्टर निकाल्नको लागि यो जुन ए छ त्यसको ए स्क्वायर, डिभाइडिङ फ्याक्टरलाई मैले जेनरली डीले डिनोट गरिदिरहेको छु। यो डिभाइडिङ फ्याक्टर भनेको डी हो। ठिक छ, बुझ्ने अलिकति मतलब आफ्नोको लागि बुझ्नको लागि डी बनाइदिए त डिभाइडिङ फ्याक्टर भइहाल्छ ए स्क्वायर प्लस अर्को छ बी स्क्वायर, यसको रुट। ठिक छ। सी को किन भएन, किनभने सीसँग कुनै ट्रिग्नोमेट्रिक रेसियो मल्टिपलमा छैन। अब यो हो डिभाइडिङ फ्याक्टर। ठिक छ। यो कुराले यो जुन आयो √a² प्लस बी स्क्वायर, यता पनि डिभाइड गर्ने र यता पनि डिभाइड गर्ने, त्यसपछि सोल्भ गर्ने। ठिक छ। त यो कुरा रफमा गरिन्छ। यहाँ हेर म गरिरहेको छु, यहाँ लेखिदिरहेको छु डिभाइडिङ फ्याक्टर यसलाई ल म केहीले डिनोट गरिरहेको छैन, डाइरेक्ट भ्यालु राख्छु। त यो के भइहाल्छ √3 को स्क्वायर प्लस कस थीटासँग के छ 1 छ, केही छैन भने त 1 मान्नुपर्छ, यसको स्क्वायर। अब यसलाई म क्याल्कुलेट गर्छु त √3 को स्क्वायर भनेको 3 र 1 को स्क्वायर भनेको 1, यो दुइटै भयो √4 विच इज इक्वल टू 2। त हामीलाई डिभाइडिङ फ्याक्टर आयो 2। यो जरुरी छैन कि यहीँ गरेर हेराउनु पर्छ, यो जहाँ पनि गर, रफमा पनि गरे भइहाल्छ। ठिक छ। अब लेख डिभाइडिङ ल यहाँ गल्ती भयो, डिभाइडिङ एबभ इक्वेसन विथ 2 अन बोथ साइड। दुइटै साइडमा 2 ले डिभाइड गरिदिने। त हाम्रो इक्वेसन के छ कि √3 साइन थीटा प्लस कस थीटा इज इक्वल टू 1। अब दुइटै साइडमा 2 ले डिभाइड गर्नु पर्यो भने यता पनि 2 यता पनि 2। ठिक छ। अब यसलाई सेपरेट गर्दाखेरि यो त भइहाल्छ √3/2 × साइन थीटा र प्लस यहाँ भइहाल्छ केही छैन भने 1 र कस थीटा इज इक्वल टू 1/2। यति लेख्न सकिन्छ। अब हेर यति लेखेपछि यो √3/2 र 1/2 र यहाँ यसको भ्यालु साइनको फर्मेटमा लेख्ने, साइन थीटाको फर्मेटमा, या कस थीटाको फर्मेटमा लेख्ने। कस ल जेनरली कस थीटाको फर्मेटमा नै लेख, साइनमा पनि लेखे भइहाल्छ, तर कसमा लेख, इजी हुन्छ। किनभने र हामीलाई थाहा छ कि साइन ए कस बी, कस ए साइन बी भनेको ए प्लस बी हुने हो, त्यस्तो। त्यसैले यहाँ हेर त √3/2 लाई म कस थीटाको टर्ममा के लेख्न सक्छु, कति हुन्छ। हेर यहाँ रेसियो म्याच गराउनु पर्दैन, यहाँ मात्र एङ्गल म्याच गराउने। ठिक छ। एउटालाई साइन लेख, अर्कोलाई कस लेख र जुन ट्रिग्नोमेट्रिक रेसियोको यो भ्यालु मल्टिपलमा साइनसँग छ त्यसलाई कसको फर्मेटमा लेख, जुन कससँग छ त्यसलाई साइनको फर्मेटमा लेख। सिम्पल यो छ
यदि यो स्ट्यान्डर्ड भ्यालु हो, यो पनि स्ट्यान्डर्ड भ्यालु हो, अर्को एउटा स्ट्यान्डर्ड भ्यालु यदि साइन थीटासँग मल्टिपलमा छ भने त्यसको कस थीटाको भ्यालु लेखिदेऊ। यदि त्यो कस थीटाको मल्टिपलमा छ भने त्यहाँ साइन थीटाको भ्यालु लेखिदेऊ। त यसको कस थीटाको भ्यालु कति हुन्छ? यसको कस 3/2 भनेको कस कति डिग्री हो? 30 डिग्री इन्टु साइन थीटा प्लस यो कति हो साइनको फर्मेटमा त साइन 30 डिग्री र यो कस थीटा इज इक्वल टु 1/2 लेख्न सकिन्छ। हेर त, अब हेर हामीलाई यो थाहा छ कि साइन ए कस बी प्लस कस ए साइन बी, हेरिरहेछ यो साइन ए कस बी प्लस कस ए साइन बी को फर्मेटमा छ भने यहाँ त म लेख्न सक्छु साइन ए प्लस बी, त ए को ठाउँमा 30 डिग्री र बी को ठाउँमा थीटा छ। यो त कम्पाउन्ड एङ्गलको फर्मुलामा पढेको होला नि। ल र अब भयो यो 1/2, ठिक छ यहाँसम्म। ल अब यहाँबाट म यो साइन थीटा साइन 30 डिग्री प्लस थीटा इज इक्वल टु 1/2 भनेको 1/2 भनेको कति भइहाल्छ? साइन 30 डिग्री। ल र एउटै हुँदैन अर्को पनि हुन्छ, त्यो कसरी थाहा लाग्यो? हेर यहाँ हामीले क्वाड्रेन्ट बनाऊँ र यहाँ आएर रेन्ज कति दिएछ? 0 देखि लिएर 360 डिग्रीसम्म जे पनि हुनसक्छ। तर हेर यहाँ साइन थीटा यो टोटललाई थीटा बनाइदेऊ भने साइन थीटाको भ्यालु पोजिटिभ छ, त पोजिटिभ हुने हो फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्टमा साइन थीटा, त यो दुइटामा त परेन। यस्तै हामीले हेरिरहेछौँ फर्स्ट क्वाड्रेन्टमा जुन एङ्गल पर्यो त्यो 30 डिग्री हो र सेकेन्ड क्वाड्रेन्टमा जुन पर्छ त्यो 180 डिग्री माइनस स्मलेस्ट एङ्गल, त यो भइहाल्छ साइन 150। बुझ्यो? अब हेर अब यहाँबाट म निकाल्छु। अब साइन थीटा जान्छ भने ल यतिकै लेखेँ या अर्कोचोटि एक्युट र अब्ट्युज एङ्गल पनि लेख्न सक्छु। त यहाँबाट हेर त 30 डिग्री, यो 30 डिग्री हो 3 थीटा होइन। यहाँ लेख या फर फर्स्ट क्वाड्रेन्ट र यहाँ यतिकै मैं लेखिदिरहेको छु म फर सेकेन्ड क्वाड्रेन्ट। ठिक छ, फर्स्ट क्वाड्रेन्टमा कति पर्छ कि 30 डिग्री प्लस थीटा इज इक्वल टु कति हो? 30 डिग्री। र यहाँबाट र यहाँ 30 डिग्री प्लस थीटा इज इक्वल टु 150 डिग्री भइहाल्छ। त यहाँबाट थीटा निकाल्दाखेरि यो 0 डिग्री आयो र यहाँबाट थीटा निकाल्दाखेरि यो 30 उता गएर घट्यो भने 120 डिग्री आयो। ठिक छ, तल लेखिदिने हेन्स। ल कुनै छुटिरहेछ क्या हो? हेन्स पहिला थीटा इज इक्वल टु 0 डिग्री 120 डिग्री, अर्को के भइरहेछ? ल यहाँ पनि हुन्छ नि, यो 360 मा यहाँ साइन 360 डिग्री पनि त सेटिस्फाई गर्छ नि यसलाई। हेर त यो यहाँसम्म हेर्नु छ, रेन्ज हाम्रो कहाँ छ? 360 डिग्रीसम्म, त एउटा त त्यो पनि पर्यो नि। त यहाँ भइहाल्छ 360, यो भयो एन्सर। त्यस्तै हामी बी नम्बर हेर, बी नम्बरमा के दिएछ? ल म यहाँ गराइरहेको छु। ल साइन थीटा प्लस √3 इन्टु कस थीटा इज इक्वल टु 1 छ। सेम त्यस्तै छ, त यहाँ पनि सोलुसन लेख्ने। एकचोटि क्वेसनलाई लेख, साइन थीटा प्लस √3 कस थीटा इज इक्वल टु 1। अब यहाँ क्यालकुलेट गर डिभाइडिङ फ्याक्टर। डिभाइडिङ फ्याक्टर इज इक्वल टु के भइहाल्छ? √1 प्लस √3 को होल स्क्वायर √, विच इज इक्वल टु 2 आउँछ। हामीलाई थाहा छ त डाइरेक्टली मैं लेखिदिएँ कि। अब लेख यहाँ डिभाइडिङ एबभ इक्वेसन विथ केसँग डिभाइड गर्ने? विथ 2 अन बोथ साइड। दुइटै साइडमा मैले डिभाइड गरेँ। तर त यहाँ डिभाइड गर्छु भने यो भइहाल्छ साइन थीटा प्लस √3 कस थीटा इज इक्वल टु 1, यता डिभाइड 2 र यता पनि डिभाइडेड बाई 2। अब सेपरेट गर्दाखेरि अर्कोचोटि म लेख्छु साइन थीटा र यहाँ लेखिदिइरहेको छु 1/2 प्लस यो भइहाल्छ √3/2 र यहाँ छ कस थीटा इज इक्वल टु यता 1/2।
सेम त्यस्तै भयो ल। अब यो 1/2 छ त यसको कसको फर्मेटमा लेख्ने त कस 60 डिग्री भनेको 1/2 हुन्छ र यो साइन थीटा। जहाँ साइन थीटा हुन्छ त्यहाँ कस थीटाको भ्यालु लेख्ने, जहाँ कस थीटा हुन्छ त्यहाँ साइन थीटाको भ्यालु लेख्ने। तब यसको साइन थीटाको भ्यालु कति भयो 60 डिग्री र यो कस थीटा इज इक्वल टु 1/2। ठिक छ। अब आएर त साइन ए, यो साइन ए कस बी, कस ए साइन बी जस्तो हेरिरहेछ त यहाँ लेख्न सकिन्छ साइन ए प्लस बी, साइन ए प्लस बी इज इक्वल टु 1/2। ठिक छ। अब यहाँ आऊ हेर साइन थीटाको भ्यालु हाफ छ त यहाँबाट त लेख्न सकिन्छ कि साइन 60 डिग्री प्लस थीटा इज इक्वल टु यो हाफ भनेको कति हो साइन 30 डिग्री र यहाँ यसरी हेर त यो भयो, यहाँ पोजिटिभ पर्छ, यो दुईटामा त नेगेटिभ पर्ने हो नि। त एउटा त यो भयो साइन 30 डिग्री, अर्को भयो साइन 150 डिग्री। भर्खर त आएको ल। अब यहाँ लेख्ने फर एक्युट फर फर्स्ट क्वाड्रेंट लेख फर्स्ट क्वाड्रेंट। तो यहाँबाट भइहाल्छ यो 30 डिग्री वाला, तो 60 डिग्री प्लस थीटा इज इक्वल टू 30 डिग्री। ल अर्को लेख फर सेकेंड सेकेंड क्वाड्रेंट में 60 डिग्री प्लस थीटा इज इक्वल टू 150 डिग्री। तो यहाँबाट थीटा को भ्यालु निकाल्यो भने यो हुन्छ -30 डिग्री र यहाँबाट थीटा को भ्यालु निकाल्यो भने यो त उता गएर सब्ट्र्याक्ट हुन्छ, त्यो आयो 90 डिग्री। ठिक छ। ल र एउटा त एंगल नेगेटिभमा आयो, त यो नेगेटिभमा कसरी आयो त हेर त यो पोजिटिभमा यता काउन्ट गरिन्छ क्वाड्रेन्टमा, यो पोजिटिभ एंगल यहाँसम्म गयो 90 डिग्री, यहाँसम्म 180 डिग्री। तर यदि हामी यो डाइरेक्सनमा काउन्ट गरियो भने त पनि त्यही हुन्छ यहाँसम्म 90 डिग्री, तर नेगेटिभ हो किनभने यो क्लकवाइज डाइरेक्सनमा छ। एन्टी क्लकवाइजमा पोजिटिभ हुन्छ र क्लकवाइजमा नेगेटिभ। त यो क्लकवाइज डाइरेक्सनमा गइरहेछ 90 डिग्री भने यता हुन्छ भने माइनस। त त्यही कुरा हो कि यदि एंगल नेगेटिभमा आयो भने त्यतिकै छोड्दा पनि हुन्छ, या एक स्टेप बढाउने के यहाँ देयरफोर लेखेर थीटा इज इक्वल टू यो जुन नेगेटिभ एंगल हुन्छ नि त्यो 360 डिग्रीबाट घटाइदिने। मान लियो कि यहाँ -30 डिग्री छ त 360 डिग्रीबाट 30 डिग्री घटाइदियो त यो कति भइहाल्छ 330। त त्यसको पोजिटिभ भ्यालु भइहाल्छ। जस्तै यहाँ 40 डिग्री भएको भए 360बाट 40 घटाइदिने। बुझिरहेछ? त तल लेख्नु पर्छ हेन्स द रिक्वायर्ड भ्यालु अफ थीटा, या थीटा इज इक्वल टू डाइरेक्टली रख एउटा 90 डिग्री, अर्को कति आयो 330 डिग्री। ठिक छ। यो भयो एन्सर। सेम त्यस्तै हेर सी नम्बर पनि छ, सी नम्बर पनि हेर ल। सी नम्बरमा भनिरहेछ साइन थीटा प्लस कस थीटा इज इक्वल टू √2 छ। त यहाँ सोलुसन लेख, एकचोटि क्वेसनलाई लेख। यो साइन थीटा प्लस कस थीटा इज इक्वल टू √2 भयो। अब डिवाइडिङ फ्याक्टर निकाल। डिवाइडिङ फ्याक्टर के भइहाल्छ यहाँ 1 छ त 1 स्क्वायर प्लस 1 स्क्वायर √2, तो यो भइहाल्यो √2। अब लेख यहाँ डिवाइडिङ एबव इक्वेसन विथ √2 on both side में √2 ले डिवाइड कर देना। तो ये भयो साइन थीटा प्लस कॉस थीटा डिवाइडेड बाय √2 इज इक्वल टू यहाँ √2 डिवाइडेड बाय √2 भयो। अब आएर त यहाँ जब मैं सेपरेट गर्छु तो यो 1/√2 इंटू साइन थीटा लेख्न सक्छु, प्लस यहाँ 1/√2 इंटू कॉस थीटा लेख्न सक्छु, इज इक्वल टू यो √2/√2 भनेको त 1 हो। ल अब यो 1/√2 लाई यो साइनसँग मल्टिप्लाई भएको छ भने यसको cos 45 डिग्री लेख्न सकिन्छ। त यहाँ साइन थीटा प्लस यो cosसँग मल्टिप्लाई छ भने यसको साइन 45 डिग्री लेख्न सकिन्छ र यसको cos थीटा इज इक्वल टू 1। अब आएर साइन ए cos बी, cos ए साइन बी भनेको के को फर्मुला हो साइन ए प्लस बी को। ए को ठाउँमा 45 छ प्लस बी को ठाउँमा थीटा छ इज इक्वल टू 1।
अब आऊ यो साइन 45 डिग्री प्लस थीटा भनेको 1 कब हुन्छ एउटा त भयो साइन 90 डिग्रीमा, ठिक छ। अर्को लाएर यहाँ क्वाड्रेन्टमा र पोजिटिभ आएछ भने साइन 90 डिग्रीमा यहाँ हुन्छ पोजिटिभ, त्यो एउटा त यो भयो। अर्को यो क्वाड्रेन्टमा त नेगेटिभ हुने हो, त अर्कोचोटि जब नाचेर आउँछ त यहीँ आउँछ, यानि कि एउटै भ्यालु सेटिस्फाई गरिरहेछ यसको लागि, 8 को सी नम्बरको लागि, ठिक छ। त अब त्यसपछि हेर यो यतिकै राख, मतलब एउटै गर्यो हो, फेरि त यहाँ आउनु पऱ्यो नि यसलाई, त यो 360 प्लस 45 भइहाल्छ, त त्यो त मिलेन किनभने 360 भन्दा बढी भयो। 360 प्लस 45 यहाँसम्म जानको लागि पोजिटिभ हुन्छ, 360 प्लस 90, त यो त भ्यालुको रेन्जको बाहिर पऱ्यो, त्यसलाई लेख्नु पर्दैन। अब हेर यहाँ लेख्ने देयरफोर 45 डिग्री प्लस थीटा इज इक्वल टु 90 डिग्री, त यहाँबाट थीटाको भ्यालु निकाल्दाखेरि आउँछ 45 डिग्री, र यसको एउटै एन्सर हुन्छ, ठिक छ। त्यस्तै 8 को डी नम्बर हेर, ल डी नम्बरमा यस्तो दिएछ, ल केही प्रब्लम छैन, पहिला सोलुसन लेख। कस थीटा प्लस 1/√3 साइन थीटा दिएछ। ल पहिला त क्वेसनलाई लेखिदेऊ एकचोटि, कस थीटा प्लस 1/√3 साइन थीटा इज इक्वल टु 1। अब हेर यसलाई केले डिभाइड गर्ने त, हेर पहिला यदि डिनोमिनेटरमा केही नम्बर छ यस्तो प्रोडक्टमा साइन थीटा र कस थीटाको, त पहिला एलसिएम लिएर पहिला त्यसलाई माथि गरिहाल। त एलसिएम लिँदाखेरि हेर त म यता एलसिएम लिन्छु भने यो √3 आइहाल्छ, यहाँ √3 कस थीटा आइहाल्छ, प्लस यहाँ साइन थीटा आइहाल्छ इज इक्वल टु 1 आइहाल्छ, भयो यति। अब यो √3 लाई उता लग्छु भने यो मल्टिप्लाईमा भइहाल्छ, त यो इक्वेसन भयो अब √3 इन्टु कस थीटा प्लस साइन थीटा इज इक्वल टु √3, भयो यति। यति भएपछि हेर अब के गर्ने, अब डिभाइडिङ फ्याक्टर निकाल्ने, फेरि त्यही काम। अब त्यस्तो भयो नि, डिभाइडिङ फ्याक्टर इज इक्वल टु √3 को स्क्वायर प्लस 1 को स्क्वायर र होल रुट अन्डर। यसलाई क्याल्कुलेट गरेर पछि 2 आउँछ, ठिक छ। धेरैचोटि क्याल्कुलेट गरेर हेऱ्यो नि हामीले। ल अब हेर डिभाइडिङ एबभ इक्वेसन, यहाँ लेख्ने डिभाइडिङ एबभ इक्वेसन विथ 2 अन बोथ साइड, दुईटै साइडमा 2 ले डिभाइड गरे, त यहाँबाट यो भयो √3 कस थीटा प्लस साइन थीटा अपन 2 इज इक्वल टु √3/2, यति भयो। ल अब सेपरेट गर्दाखेरि यो त भइहाल्छ √3/2 र यो कस थीटा प्लस 1/2 यहाँ भयो साइन थीटा इज इक्वल टु यो भयो √3/2, ठिक छ यहाँसम्म। ल अब यो कस थीटासँग मल्टिप्लाईमा छ भने यो स्ट्यान्डर्ड एङ्गलको भ्यालु साइनमा लेख्नुपर्छ, त साइनमा यसको भ्यालु हुन्छ 60 डिग्री, र यो कस थीटाको कस थीटा प्लस यो 1/2 साइन थीटासँग मल्टिप्लाईमा छ, त यसको कस थीटाको भ्यालु लेख्नु पर्यो, त कस 1/2 यसको भ्यालु कति हुन्छ 1/2 को कस थीटामा, त कस 60 डिग्री इन्टु साइन थीटा इज इक्वल टु √3/2। अब साइन ए कस बी, कस ए साइन बी को फर्मेटमा छ, साइन ए प्लस बी, त यसलाई लेख्नु पर्यो साइन ए प्लस बी इज इक्वल टु √3/2, बुझ्यो। अब यो साइन 60 डिग्री प्लस थीटा इज इक्वल टु यो कति हुन्छ साइन 60 डिग्री, एउटा भ्यालु। ल हेर यसको भ्यालु पोजिटिभ आएछ भने यो क्वाड्रेन्टमा पर्छ नि, यो दुईटामा त पर्दैन। अब एउटामा त भयो 60 डिग्री, अर्कोमा कति 180बाट 60 घटाइदेऊ त साइन 120 हो। ल यो दुईटामा पर्छ। अब लेख्ने फर फर्स्ट क्वाड्रेन्ट र यता लेखिदिरहेको छु म फर सेकेन्ड क्वाड्रेन्ट। दुईटै एङ्गल निकाल्दाखेरि यो फर्स्ट क्वाड्रेन्टको लागि के भइहाल्छ, यो 60 डिग्री प्लस थीटा इज इक्वल टु 60 डिग्री, यहाँ भइहाल्छ 60 डिग्री प्लस थीटा इज इक्वल टु 120 डिग्री, त यहाँबाट थीटाको भ्यालु आयो 0 डिग्री,
यहाँबाट थीटाको भ्यालु आयो 60 डिग्री र यही दुईटा आन्सर भइहाल्छ। तर लेख्ने हेन्स थीटा इज इक्वल टु 0 डिग्री एन्ड 60 डिग्री इज द एन्सर। अब आएर त्यसपछि 8 को हामीले ई नम्बर हेर्नु पर्यो। ल अब 8 को ई नम्बर हेर। 8 को ई नम्बरमा भनिरहेछ एकछिन ल त्यसपछि 8 को ई नम्बरमा भनिरहेछ साइन थीटा प्लस कस थीटा इज इक्वल टु 1/√2 छ। ठिक छ। तर यहाँ पनि सोलुसन लेख्ने, सोलुसन लेखेँ। ठिक छ। क्वेश्चन लेख। त क्वेश्चन छ साइन थीटा प्लस कस थीटा इज इक्वल टु 1/√2। त त्यस्तै फर्मेटमा छ। यो यसको नुमेरेटरमा जे पनि भए फरक पर्दैन हामीलाई। त यहाँबाट डिभाइडिङ फ्याक्टर क्याल्कुलेट गर। डिभाइडिङ फ्याक्टर इज इक्वल टु 1 को स्क्वायर प्लस 1 को स्क्वायर रूट अंडर इज इक्वल टू √2। ठीक छ। अब अगर यहाँ डिवाइडिंग अबव इक्वेशन विथ √2 ऑन बोथ साइड यो गरेपछि हामीलाई आइहाल्छ यो साइन थीटा प्लस कस थीटा इज इक्वल टू 1/√2 छ। त यता पनि √2 ले डिभाइड गर्ने र यता पनि √2 ले डिभाइड गर्ने। ठीक छ। अब आएर यसलाई सेपरेट गर्दाखेरि यो भयो 1/√2 साइन थीटा प्लस यहाँ 1/√2 कस थीटा इज इक्वल टू यहाँ 1/√2 फेरि डिभाइडमा √2 छ भने यो त भइहाल्छ 1/2 √2 इन्टु √2 मिलेर एक स्टेप बढाइदिरहेको छु। ल यो डिभाइडमा छ भने यसलाई यहाँ लेख्न सकिन्छ नि यसरी। ल यसलाई अब 1/√2 इन्टु √2 भनेको 1/2 हो। ल त्यही गरिदिए। अब आएर यो 1/√2 साइन थीटासँग मल्टिप्लाईमा छ भने यसको कसको भ्यालु लेख्नु पर्यो। त यो भयो कस 45 डिग्री इन्टु साइन थीटासँग मल्टिपलमा छ प्लस यो 1/√2 कस थीटासँग मल्टिपलमा छ भने यसको साइनको भ्यालु लेख्नु पर्यो। त्यो भयो साइन 45 डिग्री इन्टु कस थीटा इज इक्वल टू 1/2 यता छँदैछ। ठिक छ। अब आएर त्यसपछि यो साइन ए कस बी प्लस कस ए साइन बी हेरिरहेछ। साइन ए कस बी प्लस कस ए साइन बी त्यसलाई लेख्न सकिन्छ साइन ए प्लस बी इज इक्वल टू 1/2 यता छ। अब आएर त यो भयो साइन 45 डिग्री प्लस थीटा। ठीक छ। इज इक्वल टू 1/2 भनेको कति हो साइन 30 डिग्री। ल यो पर्छ कहाँ यहाँ पर्छ दुईटा क्वाड्रेन्टमा। त एउटा त भयो साइन 30 डिग्री र अर्को भयो साइन 150 डिग्री भयो यति। अब लेख्ने फर फर्स्ट क्वाड्रेन्ट। ठीक छ। र यहाँ लेख फर सेकेन्ड क्वाड्रेन्ट। फर्स्ट क्वाड्रेन्टमा थीटाको भ्यालु 45 डिग्री प्लस थीटा इज इक्वल टू यहाँ 30 डिग्री र यहाँ 45 डिग्री प्लस थीटा इज इक्वल टू 150 डिग्री। त यहाँबाट थीटाको भ्यालु आउँछ -15 डिग्री र यहाँबाट थीटाको भ्यालु आउँछ 105 डिग्री। क्याल्कुलेट गरेर हेर्ने। त यो नेगेटिभमा छ भने यो 360बाट घटाएर लेख्न सकिन्छ। त 360बाट घटाएर लेख्यो भने यो आउँछ 345 डिग्री र यो थीटाको भ्यालु आउँछ 105 डिग्री गर्थ्यो। तल लेख्ने हेन्स थीटा इज इक्वल टू 105 डिग्री र 345 डिग्री यो दुईटा आयो एन्सरमा। ल र त्यसपछि हामीले 8 को एफ नम्बर गर्नु पर्यो। 8 को एफ नम्बरमा के भनिरहेछ कि cos x प्लस √3 sin x इज इक्वल ल थीटाको ठाउँमा x दिइहालेछ। बुकमा पनि त्यस्तै दिएछ। यहाँ कुनै फरक परेन। यसलाई सच्याएर थीटा बनाइदिने यहाँ दिएछ। तर मैले यही राखेर गरिरहेको छु x नै। केही फरक पर्दैन त्यससँग। त्यो मात्र भेरिएबल। ल यहाँ सोलुसन लेखेँ।
ठिक छ। एकचोटि क्वेश्चन लेख्छु कि यो भयो cos x प्लस √3 sin x इज इक्वल टु 2 छ। ठिक छ। अब डिभाइडिङ फ्याक्टर क्यालकुलेट गर्ने। यहाँबाट यो डिभाइडिङ फ्याक्टर इज इक्वल टु 1 को स्क्वायर प्लस √3 को स्क्वायर गरेपछि यो आउँछ 2। अब लेख्ने डिभाइडिङ above इक्वेसन with 2 on both side। ठिक छ। तो यो भयो cos x प्लस √3 sin x डिवाइडेड बाई 2 इज इक्वल टू यता 2 छ र 2 सँग डिवाइड गर्ने। यहाँसम्म बुझ्यो। मात्र 2 सँग डिवाइड गरेर छु डिवाइडिङ फ्याक्टर निकालेर। अब यसलाई सेपरेट गर्दाखेरि यो भयो 1/2 cos x प्लस यहाँ भयो √3/2 sin x इज इक्वल टू 1। ठिक छ। अब आएर यो 1/2 cos x सँग मल्टिप्लाई छ त यसको साइनको भ्यालु लेख्नु पर्यो। त यो भयो sin 60 डिग्री र यहाँ cos x प्लस यो साइनसँग मल्टिप्लाई छ भने यसको cos को लेख्नु पर्यो त cos 60 डिग्री र यहाँ sin x इज इक्वल टू 1। अब यो sin a cos b cos a sin b जस्तो हेरिरहेछ भने यहाँ लेख्न सकिन्छ sin a प्लस b को फर्मुला हो sin a प्लस b इज इक्वल टू 1। तो यहाँबाट आएर त यो sin 60 डिग्री प्लस x इज इक्वल टू लेख्न सक्छु म यहाँ sin 90 डिग्री र अर्को र यहाँ एउटै हुन्छ अर्को 360 डिग्री जोडेपछि आउँछ। त 360 डिग्री जोड्दाखेरि यो आउँछ 445 90 डिग्री जोडेपछि 360 मा 90 डिग्री एड गर्छु हेर त यहाँ नि हो पोजिटिभ। त फेरि यहाँदेखि 90 डिग्री गयो फेरि यहाँदेखि यो 360 जान्छ भने 90 त एड भइरहेछ नि यसमा। त्यसपछि यो बनिरहेछ यति। ठिक छ 450। तर यो त पर्दैन रेन्जमा पर्दैन त यसलाई छोडिदेऊ एउटै भ्यालु आयो। त यहाँबाट लेख्ने साइन अब यहाँबाट 60 डिग्री प्लस x इज इक्वल टू 90 डिग्री देयरफोर यहाँबाट x को भ्यालु क्यालकुलेट गर्ने यो आउँछ 30 डिग्री। ठिक छ। x को भ्यालु आयो 30 डिग्री। ल त यही भयो एन्सर। ठिक छ। लेख्ने हेन्स x इज इक्वल टू 30 डिग्री यही भयो एन्सर। हेर न ल यहाँ अलिकति मिस्टेक छ के यो 1/2 भनेको sin 60 होइन sin 30 डिग्री हो। त यो सबैले 30 डिग्री बनाएर गर। ठिक छ। अनि गएर एन्सर मिल्छ। यो 30 डिग्री हो यो पनि 30 डिग्री हो यो 30 डिग्री भयो यो 30 डिग्री भयो र यहाँ यो 30 डिग्री भयो। अब यो 30 डिग्री घट्यो भने एन्सर यहाँ 60 डिग्री भइहाल्छ र यो 60 डिग्री हो। ठिक छ। अलिकति ध्यान देऊ तर प्रोसेस यही हो। मात्र त्यो 60 डिग्रीको ठाउँ 30 डिग्रीको ठाउँमा मैले 60 डिग्री गल्तीले लेखिहालेँ। ल 8 को जी नम्बर आयो। ठिक छ। 8 को जी नम्बरमा अब साइन र कस छैन। यहाँ छ tan र सेक छ। यसलाई कसरी गर्नु त्यो त मैले फर्मुला सबै बतायो साइन कसको लागि। यसभन्दा पहिला सबै साइन कसमा थियो। अब यो tan र सेकमा आयो। तर पहिला केही गर्नु छैन पहिला सोलुसन लेख्ने। ठिक छ। सोलुसन लेखेपछि एकचोटि क्वेश्चनलाई लेख के छ √3 सेक थीटा इज इक्वल टू √3। अब हेर त यो ट्यानलाई साइन र कसमा लेख्न सकिन्छ। त यो भयो साइन थीटा अपन कस थीटा प्लस यहाँ √3 बाई यो सेकलाई लेख्न सकिन्छ कस थीटा 1 कस थीटा भनेको त यो भयो इज इक्वल टू √3। अब आएर त यो साइन थीटा प्लस √3 र एलसीएम लिएपछि यो भयो कस थीटा इज इक्वल टू यहाँ √3। यहाँसम्म बुझ्यो। अब आएर यो भयो साइन थीटा प्लस √3 इज इक्वल टू यता जान्छ भने यो भइहाल्छ √3 कस थीटा। अब यसलाई यता तानिदेऊ यो भयो साइन थीटा माइनस √3 कस थीटा र यसलाई उल्टा गरिदेऊ त यो भइहाल्छ माइनस √3। बुझ्यो। अब यो आयो त्यस्तो फर्मेटमा साइन थीटा र कस थीटाको फर्मेटमा र एबीको फर्मेटमा। त अब यहाँबाट क्यालकुलेट गर्ने डिभाइडिङ फ्याक्टर
इज इक्वल टू 1 को स्क्वायर प्लस -√3 को होल स्क्वायर। यहाँ -√3 छ त्यसैले यहाँ -√3 लेखिरहेको छु, तर एन्सर त पोजिटिभ नै आउने हो। यो 1 यो √3 माइनस को स्क्वायर पोजिटिभ, √3 को स्क्वायर 3, यसले क्यालकुलेट गर्यो भने डाइरेक्टली 2 लेखेँ मैले। ठिक छ, त्यसपछि हेर अब के गर्ने, डिभाइडिङ एबभ इक्वेसन, डिभाइडिङ एबभ इक्वेसन विथ केसँग डिभाइड गर्ने, 2 1 बोथ साइड। ठिक छ, मैले 2 ले डिभाइड गरेँ। अब 2 ले डिभाइड गर्दाखेरि यो भइहाल्छ साइन थीटा -√3 cos थीटा इज इक्वल टू -√3 छ। यो सबैलाई 2 ले डिभाइड गर्ने, यता पनि 2 ले डिभाइड गर्ने। ठिक छ, अब सेपरेट गर्दाखेरि यो भयो 1/2 साइन थीटा -√3/2 cos थीटा इज इक्वल टू -√3/2 आयो। ठिक छ, अब हेर यो 1/2 साइन थीटासँग मल्टिप्लाईमा छ भने यसको भ्यालु लेख्ने कसमा, त cos 60 डिग्री भयो इन्टु साइन थीटा माइनस यो कससँग मल्टिप्लाईमा छ भने यसको साइनको लेख्ने साइन 60 डिग्री इन्टु cos थीटा इज इक्वल टू -√3/2 आयो। ठिक छ, अब हेर साइन ए cos बी, cos ए र साइन ए cos बी माइनस cos ए साइन बी जस्तो हेरिरहेछ, मात्र टर्म यताउति हो। ठिक छ, र यसलाई बनाइदेऊ साइन ए, त यो cos ए, यो साइन ए, यो थीटालाई ए बनाइदेऊ र यो 60 डिग्रीलाई बी बनाइदेऊ, त साइन ए cos बी माइनस cos ए साइन बी हेरिरहेछ नि, त यो हेरिरहेछ भने यसलाई लेख्न सकिन्छ साइन ए माइनस बी, त यो थीटा -60 डिग्री। यहाँ बुझ्यो नि, यो साइन ए cos बी cos ए साइन बी जस्तो हेरिरहेछ भने यो साइन ए माइनस बी भयो इज इक्वल टू -√3/2। ठिक छ, बुझ्यो यहाँसम्म? ल यहाँसम्म बुझ्यो भने अब मलाई अर्को पेज लिनु पऱ्यो, किनभने त्यहाँ अट्ने। ल एकछिन, ल मैले लिएँ। अब त्यसपछि हेर, यसपछि के हुन्छ, यो त भयो हामीलाई साइन थीटा -60 डिग्री इज इक्वल टू -√3/2 छ। त यहाँ पहिला क्वाड्रेन्टमा हेरिहाल, साइन थीटाको भ्यालु नेगेटिभ कब हुन्छ, फर्स्ट क्वाड्रेन्टमा नेगेटिभ हुँदैन, सेकेन्ड क्वाड्रेन्टमा नेगेटिभ हुँदैन, थर्डमा हुन्छ र फोर्थमा हुन्छ। अब भ्यालु हामीलाई हेर्नु छ 0 देखि लिएर 360 डिग्रीको बिचमा। ठिक छ, त यसमा पर्छ पहिला त यो 3/2 भनेको कति हो, साइनको 60 डिग्री, त लिस्ट पोजिटिभ एङ्गल 60 डिग्री छ भने यहाँ जानको लागि 180 डिग्री प्लस 60 डिग्री, त 180 र प्लस 60 गर्दाखेरि यो कति भइहाल्छ, यो 0 6 6 12 र 4 224 यति भइहाल्छ, 240, त यो भयो साइन 240 डिग्री। ठिक छ, अर्को 300 यो फोर्थ क्वाड्रेन्टमा पर्छ, त यहाँ 360 डिग्री -60 भन्नुपर्छ, त यो भयो 360 -60, यो साइन 300। यो सिम्पल क्यालकुलेसन आफै गरेर हेर्नु। ठिक छ, म यहाँ मात्र भ्यालु क्यालकुलेट गरिरहेको छु। अब त्यसपछि यो यति भयो, यहाँ पर्नको लागि 180 मा 60 जोड्यो 240। ठिक छ, ल अब हेर, अब यहाँबाट यहाँ लेख्ने फर थर्ड क्वाड्रेन्ट, थर्ड क्वाड्रेन्ट, त यहाँ लेख फर फोर्थ क्वाड्रेन्ट। दुईटा क्वाड्रेन्टको भ्यालु हामीलाई निकाल्नु पर्ने छ। ठिक छ, यो रफ हो यताको साइडको, त थर्ड क्वाड्रेन्टमा पर्छ जुन एङ्गल, यसको यो भयो ट्रेस थीटा -60 डिग्री इज इक्वल टू 240 डिग्री, र अब उता गएर यो एड भइहाल्छ भने यो भयो 360 डिग्री, 300 डिग्री। ठिक छ, यो पनि फोर्थ क्वाड्रेन्टमा नै पर्यो, फोर्थमा पर्यो, थीटाको भ्यालु यो फोर्थमा पर्यो, किनभने यो 300 डिग्री छ, र यो फोर्थ क्वाड्रेन्टको, अब यो क्वाड्रेन्ट कुनमा पर्छ यो गरेर हेर्ने, थीटा -60 डिग्री इज इक्वल टू 300 डिग्री, त यो थीटा इज इक्वल टू 360 डिग्री पर्यो। तल लेख्ने कुनै क्वाड्रेन्टमा परे हामीलाई त्यो मतलब हुँदैन, हामीलाई भन्छ सोल्भ दिस इक्वेसन, र सोल्भ दिस इक्वेसन भनेको हामीलाई फाइन्ड गर्ने हो थीटाको भ्यालु कहाँ सेटिस्फाई गर्छ। कुनै क्वाड्रेन्टमा गरौँ त्यो जरुरी छैन यहाँ बताउनु,
ठिक छ, त्यही ख्याल राख्ने। त एउटा भयो 300 डिग्री, अर्को भयो 360 डिग्री, यो दुईटा एन्सर भयो। ठिक छ, जी नम्बरको लागि। अब एच र आई नम्बर रह्यो, यो पनि हेरिहाल अलि छिटो छिटो। ल यो सेम छ, मतलब पहिला गरेको tan र sec वाला जस्तो सेम छ। त यहाँ म गरि नै दिइरहेको छु। हेर, पहिला क्वेसन लेख्ने cosec थीटा प्लस cot थीटा इज इक्वल टू √3। ठिक छ, यति भयो। त्यसपछि यो 1 sin थीटा लेख्न सकिन्छ, प्लस यो cos थीटा sin थीटा लेख्न सकिन्छ इज इक्वल टू √3। ल यो सेम यस्तै हो। हेर त, भिडियो लामो भइरहेछ, त्यसैको लागि मैले यो क्वेसनलाई होमवर्क दिइदिइरहेको छु, यो आफै गर्ने। यदि हुँदैन भने कमेन्ट गर्नु, म यसलाई सोल्भ गरिदिन्छु। ठिक छ, अब sin थीटाको एलसिएम लिने, यताउति गर्ने, फेरि डिभाइडिङ फ्याक्टर निकाल्ने र डिभाइडिङ फ्याक्टरसँग होल इक्वेसनलाई दुईटै साइडमा डिभाइड गर्ने, क्याल्कुलेट गर्ने। सेम प्रोसेस हो, जी नम्बर जस्तै, यो जी नम्बर जस्तै हो। ठिक छ, त्यही यो एकचोटि आफै गर्नु, हुन सकेन भने भन्नु, म गरिदिन्छु। भिडियो लामो भइरहेछ, त्यसैले म 8 को आई नम्बर गरिरहेको छु डाइरेक्टली। ठिक छ, लास्ट हो सोलुसन। यहाँ क्वेसन लेख्ने √3 tan थीटा प्लस 1 इज इक्वल टू sec थीटा। ल यो पनि सिमिलर छ, तर यो म गरिदिन्छु। ल हेर, यो √3 tan थीटाले लेख्ने sin थीटा अपन cos थीटा प्लस 1 इज इक्वल टू 1 cos थीटा। ठिक छ, भयो √3 sin थीटा प्लस यहाँ के भयो, एलसिएम लिएपछि यो cos थीटा, तल cos थीटा एलसिएम लिइहाले इज इक्वल टू 1 cos थीटा छ। डिभाइडमा cos थीटा मिल्यो भने क्यान्सल गर्न सकिन्छ। ल अब यो भयो √3 sin थीटा प्लस cos थीटा इज इक्वल टू 1। ठिक छ, यो फेरि सेम त्यस्तै भयो पहिला जस्तै। अब यहाँ डिभाइडिङ फ्याक्टर क्याल्कुलेट गर्ने, डिभाइडिङ फ्याक्टर इज इक्वल टू, डिभाइडिङ फ्याक्टर के भइहाल्छ, √3 को स्क्वायर प्लस 1 को स्क्वायर रूट अंडर इज इक्वल टू 2 आयो। तो डिवाइडिंग होल इक्वेशन, डिवाइडिंग अबव इक्वेशन बनो विथ 2 ऑन बोथ साइड में 2 ले डिवाइड करें तो यो मलाई पायो कि √3 sin थीटा प्लस cos थीटा डिवाइडेड बाय 2 इज इक्वल टू 1 डिवाइडेड बाय 2। अब यहाँबाट सेपरेट गर्दाखेरि यो भयो √3 sin थीटा प्लस 1/2 cos थीटा इज इक्वल टू यहाँ भयो 1/2। यो sin थीटासँग मल्टिप्लाईमा छ भने यसको cos को भ्यालु लेख्ने, यो cos को भ्यालु 30 डिग्री, यहाँ गयो sin थीटा प्लस यो cos सँग मल्टिप्लाईमा छ भने यसको sin को भ्यालु लेख्ने, तो यो भयो sin 30 डिग्री इन्टु cos थीटा इज इक्वल टू 1/2। अब यो टोटल भयो sin a प्लस b, तो यो sin भयो 30 डिग्री प्लस थीटा इज इक्वल टू 1/2। अब यसपछिको प्रोसेस त आफै गर्न सक्छौ, गरिहाल्नु। यहाँ भिडियो 40 मिनट को भयो, एडिट गर्न गाह्रो पर्छ। यो ल थ्याङ्क यू, भिडियोलाई यहाँसम्म हेर्नुभएकोमा थ्याङ्क यू। अब हामी 9 नम्बरदेखि अर्को भिडियोमा गर्ने